भन्दाखेरि जुत्तैसँग जाने हो। ओइ खोलाले त पकाउला जस्तो पो छ त, यतिकोमा त केही हुँदैन छ यतिकोमा ठुलोमा आकुरी कति धेरै चिप्लो हो। हेलो गाइज, फेरि अर्को दिनमा स्वागत छ है। हिजो त कार्यक्रम त्यतिकै त्यतिकै बेलुका अलिक अब बसियो, भिडियो बनाउने वातावरण पनि भएन। अहिले चाहिँ म रत्न पार्कमा छु, म घर लागेँ फाइनली। दिनको एक बजे, एक त के भन्नु, 2:15 गइसकेछ। अब फाइनली घरतिर लाग्दैछु म चाहिँ। पहिला चाहिँ यहाँ अलिकति बाइकमा चेन मोबिल हालेर जानु पऱ्यो, अन्त त्यस पछाडिबाट सानो मोबिल हाल्नु पऱ्यो। औ बसेँ म हिँडे। अब अझै एउटा काम भनेको पेट्रोल हाल्नु छ। पेट्रोल त फुल नै छ, त्यही पनि एक लाइनमा त घटेछ। घुर्मीमा हालेर आइयो हिजो, अहिलेसम्म मैले 3000 पेट्रोल हालिसकेर जान्छु नि। 3000 1500 पेट्रोल चाहिँ खर्च भयो, 1500 पेट्रोल चाहिँ अझै बाइकमै छ। अब कति पस्छ पर पेट्रोल पम्पमा हेरौँ। पानी परिरहेछ, माकुरी तनाव बनाइहाल्नु नि। ल यस्तै छ, अब म घरि नै के हुन्छ हालत हेरौँ हेरौँ। पेट्रोल पम्पमा मान्छे छैन कि हो। पेट्रोल हालियो 600 घुर्मीमा फुल गरेर आएको भनेपछि घुर्मीबाट यहाँ 600 तेल खाएछ। 600 भनेको 3 लिटर भन्दा अलिक बढी, 80 किलोमिटर हिँड्यो। 80 किलोमिटरमा 600 तेल खायो भनेपछि कति कसरी दियो पेट्रोल आफैलाई थाहा भएन होइन। 58 20 80। ल अब हामीहरू यात्रा चाहिँ बाक्सिलाको, बाक्सिलाबाट चाहिँ के भन्छ राखाको हुनेवाला छ। रात पर्न नदिसक्यो, बाटो त धेरै होइन, कच्ची बाटो छ नि त। अब घुटुङदेखि त पुरै अफरोड हो, त्यही भएर लुक एट द भ्यू। पानी परे पनि बगाल्दै बगाल देखिरहेछ है, होइन त बगाल देखिरहेछ नि। ओहो हावा चलिरहेछ अनि पानीहरू छिटाइरहेछ, आँखामा पसिरहेछ मेरो। त्यही भएर मैले भाइजर लगाइदिएँ हेल्मेटको। मुन्धुम रिसोर्ट भनेको छ यही रहेछ। यहाँ चाहिँ अहिलेसम्म बस्ने मौका मिलेको चाहिँ छैन, कुनै दिन टाइम मिलाएर बस्नेछु। अहिलेसम्म धेरैचोटि मैले भ्लगमा पनि भनेको छु, योभन्दा अगाडिको एउटा भ्लगमा मुन्धुम रिसोर्टको बारेमा। ल यहाँ चाहिँ बगालै देखिरहेछ है, पहिला चाहिँ मैले देखेको थिइनँ, अहिले उ त साह्रै कि अहिले चाहिँ देखियो, पहिला देखाएको थिइनँ मैले। यो बाटो मुन्धुम रिसोर्ट जान्छ भनेर नि भनेको थिएँ, अहिले एकदम फेमसै छ खोटाङमा। एक दिन आउँछु म,
बस्ने गरिन आयो भने चिया कफी खानको लागि भए पनि होइन, पानी परेर रोड चिसै छ, चिब्लेला भन्ने डर पनि लाग्छ, फेरि अलिक पानी परिसकेपछि डर डराउनु पनि पर्छ, कहिलेकाहीँ लात्तै चिब्लिन्छ होइन, सुक्खामा जस्तो त हुँदैन, ओभर कन्फिडेन्ट हुनु हुँदैन। त्यही पनि मेरो बाइक स्पिड 50 माथि नै छ, यतिको त ठिकै हो, तर बवाल भ्यू छ है, रोड पनि सफा देखिरहेको होला है, चिल्लो जाने पानी परेर टक्क त्यो के भन्छ एकदम क्लिन जस्तो क्या धोएर पखालेको जस्तो देखिरहेको होला, फेरि सुक्खा भन्दा त्यो भिजेको चाहिँ रोडहरू अलिकति न्यू जस्तो देखिन्छ क्या, एकदम नयाँ भर्खर पिच गरे जस्तो बवाल देखिरहेको होला। हुर्लुङ 2 किलोमिटर छ, हुर्लुङबाट चाहिँ म जालपातिर लाग्छु, जालपा हुँदै केपिलासगढी। आज चाहिँ त्यो तपाईँहरूलाई चाहिँ नयाँ हुनेवाला छ है, आजदेखिबाट मेरो राखाको यात्रा चाहिँ सधैँ तलको बाटो हेरिराखेको होइन, आज चाहिँ म माथिबाट जाँदैछु, हेरौँ कस्तो हुनेवाला छ, बाटो कस्तो रहेछ। जालपाभन्दा अलिक माथि डाँडासम्म चाहिँ तकभर त्यहाँ अलिक कस्तो छ हेरौँ, पहिला चाहिँ ग्राभेल गरेको थियो, हेरौँ है आज कस्तो छ। अलराइट गाइस, अहिले चाहिँ म हुर्लुङ आइपुगेँ र हिजो चाहिँ म यो बाटो आएर यस्तो आइरहेको थिएँ, आज चाहिँ म यहाँबाट लेफ्टतिरको बाटो जाँदैछु, जुन चाहिँ बाटोको हालत चाहिँ भेट्ने बित्तिकै देखि यस्तो छ, यो चाहिँ एकदम राम्रो बाटो हो, अब एकछिन पनि राम्रो राम्रो नै हुन्छ बाटो चाहिँ। ओहो यो चाहिँ बाटोमा अलिक हामीलाई मन पर्दैन, हुन त सेफको लागि बनाएको होला, स्पिड कुदाउँछ भनेर, त्यसले चाहिँ अलिक हामीलाई अलिक स्पिड कुदाउनु मन लाग्छ नि त होइन, अनि यहाँ चाहिँ ग्राभेल गरेको जत्तिकै पिच गरेछ, अनि अब परतिरदेखि चाहिँ ग्राभेलै गरेछ भनौँ न, फुल्ली ग्राभेल गरेको थियो, अहिले कस्तो छ पानीले कस्तो बनाएको छ, कस्तो हालत बनाएको छ, कति इम्प्रुभ भएको छ भन्ने कुरा थाहा छैन, तपाईँले यो बाटो योभन्दा अगाडिको भिडियोमा पनि हेर्नु भएको छ, 8.5 किलोमिटर जाल्पा 2:46 सुरु भएछ मेरो यहाँ यात्रा, 8 किलोमिटर हिँड्नुलाई कति मिनट लाग्दो रहेछ होइन, त्यो पनि विचार गरौँ है माया कुरी। तर बाटो सुधार भएको देखिएन, उताउता के छ थाहा छैन, यता चाहिँ यो पहिला जस्तो थियो त्यस्तै भन्दा पनि अलिक पानीले बगाएर पहिला अलिक चिल्लो थियो जस्तो लागिरहेको थियो, अहिले चाहिँ अलिक गङ्रेङ भएछ क्या, यो मसिनो माटो जति बगाएर यो गिटी मात्र बाँकी रहेछ, तर पनि पहिला हेरी धेरै राम्रो हो, तर जति बनिएको थियो त्यतिमै सीमित रहेछ, किनभने धेरै भयो नि त ग्याप भएको त, यो बिचमा त केही इम्प्रुभ भयो होला भन्ने आशा चाहिँ थियो तर भएन रहेछ। राइट, वेलकम टु अर्ग्यानिक भिलेज जाल्पा भन्ने ठाउँ आइपुग्दासम्म बाटोको कन्डिसन चाहिँ ओके मात्रै देखियो, त्यस्तो एक्सिलेन्ट भन्नु चाहिँ पर्ने केही पनि देखिएन, पहिला म आउँदा जस्तो थियो ठ्याक्कै त्यस्तै कन्डिसनमा रहेछ, त्योभन्दा पनि अलिक बिग्रेको रहेछ, त्यो चाहिँ बिग्रेको चाहिँ अब पानी परेको कारणले गर्दा हो, त्यो बेला चाहिँ म हिउँदोमा आएको थिएँ, अहिले बर्खा लाग्दैछ नि त, फरक त्यति मात्रै हो, नत्र केही इम्प्रुभ भएको रहेन रहेछ। अब यो हामीले चाहिँ यति भएपछि आशा गरेको थियौँ चाँडोभन्दा चाँडो पिच हुन्छ होला भनेर, तर बाटोको हालत त्यस्तै रहेछ, पैसा सकिएर हो कि के भएर चाहिँ यो बाटो अहिलेसम्म यो हिउँदो डल्ल यो डल्लै हिउँदो चाहिँ खेरो गयो होइन, हामीले चाहिँ आशा गरेका थियौँ अब यो बाटो चाहिँ रोड बन्ने प्रक्रियामा छ, पिच रोड हुने कालो पत्रे हुने भन्ने चाहिँ हामीले चाहिँ सोचिराखेको थियौँ, तर त्यो चाहिँ भएन रहेछ, रोडको कन्डिसन तपाईँले देखिरहनु भएको छ, पहिला हिउँदोमा भएकोले अलिक सम्म थियो, अहिले अलिक खाल्टाखुल्टी पनि भएछ, काहीँ केही पनि इम्प्रुभ भएको देखिएन, त्यो भएको कारणले गर्दा अब हामीले कति यसमा आश गर्ने त, यो बाटो कति कहिले पिच हुन्छ भन्ने हो कि, लागेको थियो अब जालपासम्म छिटै पिच हुने रहेछ, अब 1 वर्ष त गयो,
यत्तिकै यत्तिकैमा भनेपछि 2-4 वर्ष लाग्ने रहेछ र हाम्रोतिर चाहिँ जुन यतिको अवस्थाको रोड छैन त्यो रोडहरूमा यत्तिको रोड हुनको लागि 10 वर्षदेखि 15 वर्ष लाग्ने रहेछ अनि त्यस पछाडि त्यो ठाउँमा चाहिँ कालोपत्री हुनको लागि कम्तीमा 20-25 वर्ष पछाडि मात्रै सुरु हुने रहेछ 20-25 वर्षभित्र कम्प्लिट हुने नि होइन बल्ल कालोपत्रीको प्रक्रियामा अगाडि बढ्ने रहेछ भन्ने कुरा जनाउँछ त्यो भएको कारणले गर्दा अब हामीले धेरै ठुलो आशाहरू नराखौँ जे छ जसो छ त्यसैमा रमाउँ के गर्नु अब 1.5 किलोमिटर बाँकी रह्यो 8.5 थियो अघि 7 किलोमिटरमा पार गरेर आइसकेँ 7 किलोमिटर पार गर्नुलाई मलाई 14 मिनट लाग्यो होइन 46 वर्ष सुरु गरेको 2 भनेपछि 16 मिनट लागेछ एभरेजमा त्यतिको स्पिड ठिकै हो किनभने मेरो स्पिड भनेको 40 भन्दा माथि नै छ त्यसो बाटोमा 40-50 त्यो भएको कारणले गर्दा यतिकोमा ठिकै छ तर बाटोको कन्डिसन भने चाहिँ सुधार नभएको देख्दा म अत्यन्तै दुःखी छु र दुःखी हुँदाहुँदै आँखामा किरा पर्छ तनाव भयो घुस्न होइन हिरो अघि रोक्नु पर्छ मेरो कुली छ नि कसरी निकाल्नु त यो कालो ल होइन यत्रो रहेछ कालो खतम पारिहाल्यो नि बाइकमा हिँड्दा ठिकै ठिकै हुन्छ होइन ऐना हेरेर आफैले पनि निकाल्नु चाहिँ मिल्छ तर ल बाटो त के हो बाटो बन्द छ भनेर लेखेको रहेछ भने चाहिँ माथिबाट कताबाट बाटो छ खुबै हिँडिरहेछ नि जाउँ न त यता पनि ग्राभेल हुने प्रक्रियामा चाहिँ चलेछ ल एउटा नयाँ सुधार भनेको यति भयो उता त जस्ताको तस्तै यता अलिक थप्दै रहेछन् अब यो बाटो कहाँ गएर भेटिन्छ मलाई पनि थाहा छैन बाटो नभएको कारणले गर्दा बाध्य भएर हिँड्नु परेको छ योभन्दा अन्य बाटै नदेखेर वैकल्पिक बाटै ठिकै छ जाँदै गरौँ एक ठाउँ त बाटो यसको सङ्गम भेटिएला नि त ल यहाँ भेटिँदो रहेछ तर धेरै नै घुम्नुपर्ने रहेछ घुम्न चाहिँ यहाँ परबाट आउनलाई 1 मिनट लाग्थ्यो ल परबाट यहाँ मलाई घुमेर आउनलाई 10 मिनट बढी लाग्यो बाटो चाहिँ जस अलिक ठुलो हुँदै रहेछ बढाउँदै रहेछ त्यही भएर पनि रहेछ कहाँसम्म छ के छ चाहिँ थाहा छैन हेर्दै जाउँ सुमोहरू पनि कुदिरहेछ अगाडितिर यस्तो खालको बाटो छ अनि कहिले पुग्नु बाटो कम छैन ए मायाको यति बेलै फोन आउँछ हौ फेरि ए हो राइट ताप खोला पुल आइपुगेमा चाहिँ तेल रूपाकोटमा जगाडी नगरपालिकाहरू यहाँलाई हार्दिक स्वागत गर्दछ भनेर चाहिँ यता हो फेरि तेल रूपाकोटमा जगाडी चाहिँ खासमा चाहिँ यो बोर्ड पारी हुनुपर्ने हो यो कसरी यतापट्टि बसेछ किनभने यहाँदेखि यता चाहिँ केपिलासगढी गाउँपालिका मेरो गोप्रोले काम गरेन गाइस के भयो यसको ब्याट्री गयो कि के भयो काम गरेन माथिदेखि म जब फोनमा बोलेँ यति धेरै बाघ छ यहाँ ड्रोन छ ड्रोनको कामै छैन पानी परेर सिधातिर बाफ उडिरहेछ होइन त्यही हो अब
यहाँबाट आधा घन्टामा चाहिँ म के ठाउँ हो त्यो थाहा छैन है, जस्ट पिपल डाँडा स्कुलको आसपास पुग्छु। बाटो यहाँ पुल छ, तापखोला पुल, यहाँसम्म आउँदा समग्र रूपमा बाटो भनेको ठिकै छ, जसो तसो त्यही हो। अब यहाँबाट म लाग्दैछु, अब गोब्रोले काम गरेन, माथितिरै भेटौँला। ल गाइस, यहाँ चाहिँ यो अस्तिको चोटि चाहिँ हाइड्रो बन्दै थियो, अहिले त यसरी बिजुलीको पोलहरू गाडेर निकै व्यवस्थित भइसकेछ। यतिको चाहिँ मान्नै पर्छ, माथि हेर्दै गर्न सक्नुहुन्छ, डहरातिर बत्ती पनि बलिरहेछ। यो चाहिँ के को लागि बस्ने बनाउनु भयो होला बासिस्थान, अनि यहाँ गिटीहरू बालुवाहरू थुपारेर के बनाउनु आँट्नु भएको छ, सायद हाइटेसनहरू, त्यो यहाँ एउटा के भन्छ सब स्टेसनको हाउसहरू घरहरू बनाउनु होला। बाटो चाहिँ माथि तलै होला, धेरै अस्ति चाहिँ खन्दै हुनुहुन्थ्यो, म यो बाटो एकचोटि हिँडेको थिएँ, अहिले चाहिँ यसरी बारहरू लाएर खोला त ठुलो देख्दैछु। ए पहिला भलाएछ नि त, ल सकिन्छ सकिँदैन त, कताबाट जाने पहिला हेर्नु पो भनेको त बाटो, पहिला पनि बाइक एकचोटि बिग्रेर तनाव भएको थियो यहाँ, आज पनि खोला तर्छ तर्दैन त, अलिक तनाव पो हुन्छ त, फेरि खोला तर्नु सकिएन भने त, खोला त कत्रो ठुलो भलाइरहेको रहेछ। अब जुत्ता झ्याम्मै डुबाइदिन्छु, केही फरक पर्दैन, माकुरी जुत्तैसँग जाने हो। ओइ खोलाले त पकाउला जस्तो पो छ त, यतिकोमा त केही हुँदैन, यता यता ल्याउनु पर्ने रहेछ। यो जुत्ता सुक्नलाई चाहिँ 3-4 दिन लाग्छ होला, र पनि सम्माको रहेछ, जान्छ रहेछ यत्तिकोमा, छोडेमा आकुरी कति धेरै चिप्लो हो, घुँडा घुँडा डुब्नेमा त जान्छ, अब लानै पर्यो के गरौँ, होइन गाह्रो चाहिँ गाह्रो गाह्रै होला। निकै ठुलो देखिन्छ नि खोला त, माइको छाएर छ टुप्पो, तर अलिक पानी धमिलो भएर नदेखिँदो रहेछ क्या, कता हो कता हो, ल ठोकियो केही छैन, ल तारियो नि त, म त केही छैन, साला तरिहाल्यो जुत्ता भिज्यो। अब यहाँदेखि यताको बाटो कस्तो छ थाहा छैन, सायद राम्रै हुनुपर्ने हो, जुत्ताभित्र 2 केजी जति पानी बस्यो, अहिले त यो बाटो त बाइकहरू कुदेको छैन कि, रामहरू त एउटै देखिँदैन त, गाडी बाइकको पहिला कुदेकोहरू चाहिँ छ, हालसालै कुदेको देखिँदैन, त्यही पनि जान्छ होला, अब यत्रो खोला पार गरेर आइसकेपछि त जानु नि त पऱ्यो, नत्र त यति धेरै घुम्नुपर्छ नि, बाक्सीलाई टोटल्ली पुरै घुमेर हो, ऊ सुङ्दुरको बाटो पनि ब्लक रहेछ, त्यो भएको कारणले गर्दा मेरो कुनै विकल्प छैन, म यताबाट घुमेर जानुभन्दा त म हिँडेर फेरि खुट्टाले हिँडेर घर जानु छिटो हुन्छ, कुनै वैकल्पिक बाटोहरू छैन क्या। ल 6:20 भएछ, म यहाँबाट आधा घन्टामा त लगोपाङ्गले घुम्नु त गयो भने, तर अब राखादेखि नै अलिक 1-2 मिनट 1-2 मिनट 2-4 मिनट 5-10 मिनट अलमल हुन्छ क्या,
कता यो त बा यो त अनि यता यो हाइटे छ के अरे यो ऊ त यता पो लिएको छ त कताबाट लिएको हो राखा लगेको कि राखाबाट लिएको हो यो बिजुलीको पोल हेर्दा त राखातिरबाट लिएको जस्तो पो देखिन्छ त ल अब बिच बिचमा गफ गर्दै जानुपर्छ है अहिले भनेको नयाँ योमा देखिएको भनेको चाहिँ यहाँ चाहिँ ए यो त तल लगेको हो कि के हो यहाँ तल पनि बन्दैछ नि त हाइड्रेसन ए हाइड्रेसन अरे हाइड्रो पावर के भनेर नाम छ रावा खोला खै के भनेर रहेछ अनि त्योमा लगेको हो कि के हो जता कता लगेको ल रोडमा पाती खुलेछ केही छैन ल एकछिन भेट्नुपर्छ फेरि पदामाथितिर सकुसले राखा आइपुगेको अवस्था 6:44 भएछ यहाँ पर्तिर आएर अलिकति बस्यो हाम्रो सरहरू स्कुलको सर लगायत हाम्रो अयको सरहरू हुनुहुँदो रहेछ एकछिन गफ गऱ्यो अब लगभग हराएको जत्तिकै हो रात त अब परेकै हो अब त यहाँबाट मेरो घर त धेरै छैन नि त होइन बडीमा 10 मिनट हो सुई सुई हिँड्न चाहिँ तर यताउता बस्दै बस्दै हिँड्न चाहिँ लाग्ला टाइम सजिवको घर यता स्कुल केटाहरू बाइक हाँक्दैछ ल ल ल चिनिनस् खुट्टा ठिक भयो अहिले राम्रै छ खुट्टा कहाँ हिँडेको कहाँ ए बाइक ठिक छ राम्रै कुदिरहेछ गइहाल्ने बस्नु ल गइरहेछ हेर न थोरै मात्रै आधी तातै छ त अहिले भर्खर पोल्नु भएको रहेछ कसले पोल्नु भएको ए लु हस् हस् अब चाहिँ हामी लाग्यो भाइहरू पनि आयो हिलोमा त यो बाइक त कुद्दैन पो रहेछ हाम्रो वडा कार्यालय ऐसो लोखरको गाउँपालिका 1 नम्बर वडा हिलोमा त यो बाइकको त टायरमा त फन न घुम्दो रहेछ नकुद्ने रहेछ रात त परिपुग्यो त अब बाङदेवमा केटाहरू छ होला एकलट उहाँ पनि भेट्नुपर्छ अलिक अब टाइममा घर चाहिँ नपुग्ने भयो त्यही हो घरमा आमाले भात पकाइसकेन होला हिजो पनि पकाइसक्यो भन्दै हुनुहुन्थ्यो ल एकछिन भेटौँ है त अब बाङदेलमा भेटौँ अहिले यो चाहिँ राखा तेरो नरोइर चिङ्के चिसँगै थियो त
Finally, घर आइपुगे म।